नमस्कार। नववर्ष 2080 को शुभ अवसर में देश तथा विदेश में रहनु भएका संपूर्ण आफन्तजन, प्रियजन, इष्टमित्र, साथीभाई, दाजुभाई तथा दिदीबहिनीहरुमा प्रगति, खुशी र समृद्धि को हार्दिक र मंगलमय शुभकामना व्यक्त गर्दछु। साथै नववर्ष 2080 ले नया उत्साह, नया सफलता र नया सम्भावना प्राप्त गर्ने अवसर प्राप्त गरोस् भन्ने कामना पनि व्यक्त गर्दछु। नयाँ वर्ष मनाउँदै गर्दा यसको उद्देश्य अघिल्लो वर्षको समीक्षा गरेर त्यसबाट प्राप्त अनुभवलाई अनुसरण गरी लागू गरियो भने नयाँ वर्ष थप उपलब्धिमूलक हुने छ भन्ने मलाई लाग्दछ। विक्रम सम्वत 2079 सालको समीक्षा गर्दा मैले एउटा सानो कामको सुरुवात गरेको थिएँ। मेरो युट्युब च्यानलमा विगतको आफ्नो अनुभवको सदुपयोग गर्दै प्रोक्युरमेन्ट एन्ड कन्ट्राक्ट म्यानेजमेन्ट सम्बन्धी विभिन्न प्रस्तुतिहरू अपलोड गरेको छु। राज्यले पुँजीगत खर्चको अधिकांश बजेट भौतिक पूर्वाधार निर्माण कार्य, माल सामान सप्लाई कार्य र परामर्श सेवा लिने कार्यमा खर्च गर्दछ। उक्त कार्यहरू गर्नको लागि निर्माण व्यवसायी, सप्लायर्स र परामर्शदाता समयमै छनौट गरी छनौट गरिएका निर्माण व्यवसायी, सप्लायर्स र परामर्शदातासँग कन्ट्राक्ट गरेर उक्त कार्यहरू सम्पन्न भएपछि मात्र उद्देश्य अनुरूप प्रतिफल प्राप्त हुने हो। अधिकांश कार्यालयहरूले पुँजीगत खर्च गर्ने हुँदा प्रत्येक कार्यालयमा प्रोक्युरमेन्ट र कन्ट्राक्ट म्यानेजमेन्ट सम्बन्धी ज्ञान भएका कर्मचारी आवश्यक हुन्छन्। प्रोक्युरमेन्ट र कन्ट्राक्ट म्यानेजमेन्ट सम्बन्धी ज्ञानको ग्यापलाई कम गर्नको लागि केही योगदान गर्न सकिन्छ भन्ने उद्देश्यले आफ्नो अनुभवलाई सदुपयोग गर्दै मेरो युट्युब च्यानलमा प्रोक्युरमेन्ट एन्ड कन्ट्राक्ट म्यानेजमेन्ट सम्बन्धी विभिन्न प्रस्तुतिहरू अपलोड गरेको हुँ। अहिलेसम्म मेरो युट्युब च्यानलमा जम्मा 34 इपिसोडहरू अपलोड गरिएका छन्। यी सम्पूर्ण एपिसोडहरूले प्रोक्युरमेन्ट र कन्ट्राक्ट म्यानेजमेन्ट सम्बन्धी कार्य गर्नको लागि सहयोग गर्दछ भन्ने मेरो ठम्याइ छ। मैले उक्त प्रस्तुतिहरू तयार गर्दा रेफरेन्स मटेरियलको रूपमा नेपाल सरकारको सार्वजनिक खरिद ऐन 2063, सार्वजनिक खरिद नियमावली 2064 र यसमा भएका विभिन्न संशोधनहरू, साथै सार्वजनिक खरिद अनुगमन कार्यालयबाट प्रकाशित स्ट्यान्डर्ड बिड डकुमेन्ट्सलाई मैले रेफरेन्स मटेरियलको रूपमा प्रयोग गरेको छु। साथै मेरो विगतको लामो अनुभवलाई प्रयोग गर्दै उक्त एपिसोडहरू तयार गरेको हुँ। मेरो पहिलो प्रयास भएको हुँदा कमजोरीहरू अवश्य भएका छन्। यहाँहरूको फिडब्याकले आगामी दिनमा प्रस्तुत गर्ने तरिका र विषयवस्तुहरू निर्धारित हुनेछन्। अहिलेसम्म यहाँहरूको मेरो च्यानल सब्सक्राइब गरेर यहाँहरूले मलाई दिएको लाइक, कमेन्ट र सेयर गरेर जुन हौसला प्रदान गर्नुभएको छ त्यसप्रति म आभारसहित धन्यवाद व्यक्त गर्दछु। यदि यहाँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर उक्त च्यानल सब्सक्राइब गरेर भिडियोहरू हेर्नुहोला र आगामी दिनहरूमा पनि यदि यहाँहरूले फिडब्याक र कमेन्ट्स दिनुहुन्छ भने त्यसैको आधारमा मेरो थप प्रस्तुतिहरू अझ परिमार्जित रूपमा प्रस्तुत हुनेछन्। हस्, धन्यवाद यहाँहरूको लागि। धन्यवाद व्यक्त गर्दै म आजको प्रस्तुति यतिमै अन्त।